कमरेड यो सम्भव कसरी छ सुधारको कुरा? किनकि त्यही न्यायपालिकाको प्रमुखलाई प्रधानमन्त्री बनाउने तपाईहरु नै हो। विगतमा प्रधानमन्त्री बनाउनु हुने अहिले मन्त्री परिषदमा एउटा मन्त्रीको भाग माग्दाखेरिमा हल्ला गर्नुपर्ने। यसको मतलब गलत व्यक्ति रहेछ भने त्यसलाई बोकेर हिँड्ने। जस्तो गलत छ भने आधार दिनु पर्यो, महाभियोग लगाउनलाई प्रमाण दिनु पर्यो, पुष्टि गर्नु पर्यो। बिल्कुल ठीक भन्नु। तपाईले बोलेर मात्र भएन होला। होइन, जनताको बोली नै सबभन्दा ठुलो बोली। आधार दिनुपर्छ, कानुनविद तथ्य चाहियो, तथ्य। कानुनविदहरूले के दिने त? त्यो कोर्टको व्यक्ति के छ तपाईसँग प्रमाण छ? मैले गल्ती गरेको दिन सक्नु जनताले जान्न चाहन्छ बताऊ। मैले तपाईले आधार बताइदिए। किन रोके जन्मसिद्ध नागरिकता? एमालेको मुद्दा आजसम्म किन हटिराखेको छ? जसको कारणले तपाईको आज बन्द छ। केपी ओलीले समर्थन गरे, शेरबहादुरले समर्थन गरे भने मैले गर्नुपर्छ? त्यही शक्ति नभएर त चुप लाग्यो। त्यो शक्ति भए त लगाइदिनु। नभएर चुप लागेर बस्या। आज हेर्नुहोस्, तपाईको पार्टीले महाभियोग ल्याउन सक्दैन? खोइ त छैन त। अब टिकट देऊला र ऋषिजीलाई जिताएर त्यो पुगेन छैन। त्यस कारणले के छ भने व्यथिति कहिलेसम्म कायम राख्ने त? जनताले कहिले न्याय पाउने त? आधार खोज्नुहुन्छ, आधार बनाउनुहोस्, त्यो सर्वोच्चको फैसलाहरू हेर्नुहोस्, काम कारबाही हेर्नुहोस्। त्यस कारणले के रहेछ भने अब उनलाई देउपाजीले रक्षा गरिदिए, ओलीजीले रक्षा गरिदिए, प्रचण्डजीले रक्षा गरिदिए, राम्रो भइदियो त। सबै त मिलो मतोका मान्छे हुन्। न्यायालयलाई यो अभिगतमा पुर्याउने त तपाईहरु नै हो नि नेताजी। न्यायालयमा राजनीति छिराउने तपाईहरु होइन? बिल्कुल गलत हो। किन होइन? राजनीतिक दलका कार्यकर्तालाई न्यायाधीशमा सिफारिस गर्ने विधि हुँदासम्म न्यायालय यस्तै हुन्छ। हो त तपाईले भन्नुस् त कहाँबाट लाउने त? तपाईले अमेरिकामा हेर्नु भएको छ? अमेरिकाको जति एपोइन्टमेन्ट हो सबै राष्ट्रपतिले आफैले गर्छ, आफ्नो कार्यकर्ताको गर्छ। व्यथिति छ। त्यहाँ नियुक्त भएर जानेले आफूलाई स्वतन्त्र बन्नु पर्यो। नियुक्तिकर्ताको दोष मात्रै हेर्ने वा व्यक्तिको दोष पनि हेर्ने। गल्ती गरेपछि कारबाही गर्नु पर्यो नि त। गल्ती गरेपछि कारबाही नगर्ने, मेरो कार्यकर्ता भनेर संरक्षण गर्ने होइन। त्यो गल्ती गर्ने मान्छेलाई कारबाही हुनैपर्छ, नहुने खोइ भएको कारबाही। त्यही कारबाही त भन्दैछु गरेनन् तीनटै पार्टी जो कि सामर्थ्यवान छन्। उनीहरू सामर्थ्यवानले समर्थन गरिराखेका छ। किन सबैको मुद्दा त्यहाँ छ। एमालेको मुद्दा त्यही छ, माओवादीको मुद्दा त्यही छ, कांग्रेसको मुद्दा त्यही छ भने मसँग सोध्नुहुन्छ हेर्नुहुन्न। यो मजाकको विषय होइन मान्यज्यू, किनकि परिस्थिति गम्भीर भइसक्यो। कार्यपालिका काम नलाग्ने भइसक्यो। व्यवस्थापिकामा गाई जात्रा छ। न्यायपालिकाको यो अभिगत छ। कहाँ जाँदैछ यो व्यवस्था? बिल्कुल व्यवस्था कहिले ठाउँमै छ, तर व्यवस्था कहीँ गएको छैन। तर यही कारणले व्यवस्था जान सक्छ। त्यो भन्नु यो गयो भने त तीनटै अंग निकम्मा भइसकेपछि त संविधान के को काम गर्छ? संविधानले त तीनटै अंगको कल्पना गरे हो, तीनटै अंगले देश चलाउन भन्या हो भने तीनटै निकम्मा भइसकेपछि त के गर्छ? तपाईँ संसद हेर्नुहोस्, कसले खुलाइदिने त? संसद पत्रकारले खुलाइदिने हो? होइन नि। त्यसको पनि लिडर छ कि छैन? त्यसको लिडर सभामुख हो, काम दिने सरकार हो। खोइ काम दिएको? तडपिराख्या छ नागरिकता विधेयकको लागि। दिनु नाराबाजी छ संसदमा, देख्नु मान्छेहरू कसले खोल्ने त? संसद आज मात्रै भएको हो? संसद दुनियामा जहाँ संसदीय व्यवस्था छ भने जो लिडर हो त्यसको दायित्व हो कसरी खोलाउने, सरकारको दायित्व हो कसरी खोलाउने भन्ने वर्क गर्नुपर्छ। के काम भएछ? मान्यज्यू, नो वर्क नो पे को सिद्धान्त छ यति बेला विश्वव्यापी रूपमा। तपाईहरुले संसदमा काम गरिरहनु भएको छैन, तलब भत्ता चाहिँ खाइरहनु भएको छ। बिल्कुल बिल्कुल हामी लिन्नौ भन्न सक्नुहुन्छ? बिल्कुल भत्ता त हामीलाई दिँदैन, किनभने
संसद बसेको दिनको मात्रै भत्ता हुन्छ, तपाईँलाई जानकारी छ। आज सेवाग्राहीहरूले अदालतमा गएर न्याय पाउने अवस्था छैन। किन न्यायाधीश साहबहरूको बिचमा यस्तो भइरहेछ, किन वकिल साहब र न्यायाधीशहरूको बिचमा यस्तो भएको छ, जनता जान्न चाहन्छन् ऋषिजीकै शब्दमा। तर जवाफ छैन। न वकिल साहबहरूले ठोस जवाफ दिनुभएको छ, ए फलानु चाहिँ मन्त्री नियुक्ति गरे अरे प्रधान न्यायालयले भन्नुहुन्छ। त्यो कुरा काङ्ग्रेस होइन भन्छ, सत्तारूढ माओवादी होइन भन्छ, हाम्रो काङ्ग्रेसको कार्यकर्ता हामीले नियुक्ति गरे भन्छ। के हो यो कुरा? पहिला सत्ता पक्ष महागठबन्धन यत्रो मुलुकको समस्या हुँदाखेरि सरकारमा रहेका पक्षधरहरूको बीचमा कुनै मत छैन, विचार छैन। नेकपा एमाले त वाजडकको रूपमा हेरिरहेछौँ हामीले, दृश्यहरू राम्रोसँग हेरेका छौँ। हरिकृष्ण कार्कीको नेतृत्वमा जुन एउटा कार्यदल बनाएको छ त्यसले समग्र न्यायपालिका सुधारका लागि जे कुरा ल्याएको छ त्यसमा हामी छलफल गर्न तयार छौँ। ठिक छ, कार्यान्वयन गरौँ। प्रधानमन्त्री ठिक छ, कार्यान्वयन गरौँ। त्यसका लागि कानुन बनाउनु पर्छ, के गर्नुपर्छ हामी तयार छौँ। तर अमुक व्यक्तिलाई मात्रै देखाएर यो समस्या समाधान हुन्छ भन्ने कसैसँग विश्वास छ भने त्यो हुँदैन। एमालेको आजको पोजिसन भन्नुहुन्छ भने सत्तारूढ दलको पोजिसन के हो? हामीसँग 2/3 बहुमत पनि छैन, हामी त्यो पुर्याउन पनि सक्दैनौँ। अहिलेको परिस्थितिमा हामी समग्र न्यायपालिकाको सुधारको पक्षमा जनताको न्यायसम्मको पहुँचलाई सुनिश्चितता गर्ने कुरामा र न्यायपालिकाको तटस्थता, निष्पक्षता र जुन संविधानको हामीले प्रस्तावनामा लेखेका छौँ न्यायपालिकाको स्वतन्त्रताको सुनिश्चितताको कुरा, त्यो पक्षमा नेकपा एमाले छ। तर अहिले अमुक व्यक्तिलाई कोले सडकमा के भन्छन् त्यसको आधारमा जिम्मेदार प्रतिपक्षीको नाताले नेकपा एमाले त्यस्ता कुनै दृष्टिकोण अहिले बनाएको छैन। समग्र न्यायपालिका भित्र देखा परेको विकृति विसङ्गतिलाई चाहिँ हटाउनु पर्छ भन्ने दृढ अडान छ। यति नै हो, धन्यवाद। अरू केही साथीको प्रश्न भए गरौँ, नभए ऋषिजी छैन। अहिले हामी त्यो दृष्टिकोण हाम्रो बनाएको छैन। हामी समग्र न्यायपालिकाको सुधारको पक्षमा छौँ। कमरेड, यो सम्भव कसरी छ सुधारको कुरा? किनकि त्यही न्यायपालिकाको प्रमुखलाई प्रधानमन्त्री बनाउने तपाईँहरू नै हो। विगतमा प्रधानमन्त्री बनाउनु हुने, अहिले मन्त्री परिषदमा एउटा मन्त्रीको भाग माग्दाखेरिमा हल्ला गर्नुपर्ने। त्यो यो त अलिकति फरक छ। बङ्गलादेशका अनुभवहरू एउटा प्रक्रिया अगाडि बढाउनलाई डेडलक भएको थियो। संविधानले नै डेडलक गरेको परिस्थिति हामी डेडलक फुकाउन गरे। तर तपाईँले प्रश्न गर्नु स्वाभाविक हो। तर त्यही मन्त्री पनि सामान्य प्रधानमन्त्रीले लिएको भन्ने कुराको चाहिँ सुनिश्चितता गर्नु पर्यो नि त। कङ्ग्रेसले खुलेर भन्नु पर्यो, सत्तारूढ गठबन्धनले भन्नु पर्यो, अनि बल्ल हाम्रा दृष्टिकोण बनाउने हो। हामीले हो भन्यो भने अनि प्रचण्डजी गएर चितवनमा गएर होइन, उहाँ त काङ्ग्रेसको वरिष्ठ कार्यकर्ता भएर मन्त्री भयो, काङ्ग्रेस हो भन्नु। अनि यस्तो परिस्थितिमा हामीले अलग दृष्टिकोण अहिले बनाउन हतार हुन्छ भन्ने हाम्रो मान्यता हो। गिरलाई हटाउँदाखेरिका अनुभवहरू हामीसँग छैन। अनि बादललाई हटाउँदा 48 घण्टाभित्र हट्न मिल्ने, 24 घण्टा चाहिँ सरिता गिरीलाई चाहिँ हटाउनु पर्ने, अनि नेकपा एमालेको निर्णय चाहिँ कार्यान्वयन हुन नपर्ने कारण के? जब त्यो जाँचबुझ गर्ने अधिकार, त्यसको छानबिन गर्ने अधिकार सभामुखलाई दिएकै छैन, केवल सूचना टाँस्ने अधिकार मात्रै दिएकोलाई निर्देशन गर्ने अधिकार दिएको विषयलाई पार्टी फुटाउनकै लागि उहाँले जो रोक्नुभयो त्यसले एउटा विधि पनि तोडियो, अभ्यास पनि तोडियो, नजिरहरू पनि तोडियो। तसर्थ यसमा एउटा रियलाइजेसनको पाटो नभएसम्म संसद विधि बनाउने थलोमै विधिको उल्लङ्घन भएपछि स्वाभाविक रूपमा एउटा जीवन्त पार्टी एमाले चुप लाएर बस्न सक्ने अवस्था भएन। हामीले केही सङ्घर्षका कार्यक्रमहरू बडो शिष्टता भद्रताका साथ हामीले गरेका छौँ। विगतमा माओवादीले जस्तो कुर्सी तोडफोड पनि गरिएको छैन, कङ्ग्रेसले बुटवलमा गरे जस्तो तोडफोड पनि गरिएको छैन। शान्तिपूर्ण रूपमा हामीले चाहिँ विरोधका कार्यक्रम गर्दै थियौँ, त्यसमा पनि बसेर छलफल हुन सक्थ्यो। तर अहिले हताहतमा थाहा पाउनु भएको छ कि तेजाब आक्रमणकारीलाई, अपराधीलाई सजाय गर्ने कुरा, बलात्कारीहरूलाई कैद बढाउने कुरा जस्ता विषयलाई उहाँले कुनै दिन संवेदनशील भएर छलफल गर्नु भएन। अघिल्लो अध्यादेशमा केपी शर्मा ओलीले पार्लियामेन्टमा पहिलो दिन प्रवेश गराउँदा, यहाँहरूलाई म जोडका साथ भन्छु, हाम्रो संविधानले नै के भन्छ भने अध्यादेश जारी भएपछि संसद बसेको पहिलो दिन पेश गर्नुपर्छ। यो संवैधानिक बाध्यता हो। यस्ता राम्रा अध्यादेशहरू पनि हामीलाई प्रस्तुत गर्ने नै मौका दिइएन अघिल्लोचोटि केपी शर्मा ओलीको सरकार हुँदा। तर हामीले यसपल्ट अध्यादेशहरू पेश भएका थिए, तर ती अध्यादेशहरूलाई पारित गर्ने प्रक्रियामा पनि नगइकन अरू तमाम कानुनहरूको नागरिकता ऐन भन्नुहोस् न, हामीले के भन्यौँ, आमा वा बाबुको सन्तान
मध्ये एउटाको सन्तान छन् भने उनले चाहिँ वंशजको नागरिकता प्राप्त गर्छ भनेर हामी प्रष्ट लेखेका छौँ संविधानमा। नम्बर 1। नम्बर 2, जन्मसिद्धका सन्तानले बाबु र आमा नेपाली नागरिक छन् भने उनले चाहिँ नागरिकता प्राप्त गर्छ भनेर हामी लेखेका छौँ। संविधान 72 सालमा आयो। आज आमाले आफ्नो नेपाली आमाले पाएको सन्तानलाई नागरिकता दिन सकिरहेकी छैनन्। त्यस्तो विषयमा हामीले अध्यादेश ल्याएर जनताको मौलिक हक कानुन गर्न लाग्यौँ। तर साथीहरूले विरोध गरे, अदालतले पनि त्यसमा स्टे गर्यो र आज कानुन हुन सकेका छैन। त्यो प्रतिवेदन प्रतिनिधि सभामा छ, तर त्यो पारित गर्नका लागि हामीसँग कहिल्यै छलफल गरेन। यो एउटा पृष्ठभूमि छ, म यहाँलाई निवेदन गरौँ। दोस्रो, अहिले ऋषिजीले विशेष गरी आज कार्यपालिका हेर्नुहोस् के काम गरे। यत्रो ठुलो विपद आयो देशमा, जनताका बाली नाली नष्ट भए, जनता रुँदैछ। यस्तो परिस्थितिमा सर्ट टर्म राहतको काम सरकारले दिनुपर्ने र सरकारले त्यो ठाउँमा गएर राहत वितरण गर्नुपर्ने केही गरे। हामी क्षतिपूर्ति दिन्छौँ भन्ने छ भने कहिले दिने हो? आज मान्छे भोकै मरिराखेका रहेछ भने कहिले गएर क्षतिपूर्ति दिने? त्यसकारण कार्यपालिका हेर्ने हो भने पङ्गु भएर बसेको छ। कार्यपालिका बन्दै 3 महिना लाग्यो। न्यायपालिका हेर्नुहुन्छ भने जेसुकै इन्टरभ्यू प्रधान न्यायाधीशले दिए पनि राजनीतिमा जब अदालत प्रवेश गर्छ, कोर्टले जब राजनीति गर्न थाल्छ भने त्यो कोर्टमा पनि राजनीति प्रवेश गर्छ। आज 6 लाख व्यक्तिहरू नागरिकता विहीन छन्। म धन्यवाद दिन्छु केपी ओलीलाई। हम उहाँ अध्यादेशको पक्षमा अहिले जारी नगरौँ भन्दाखेरि म वार्ता कमिटीमा थिएँ। यो गर्नुहोस्। 5.5 लाख 6 लाख व्यक्तिहरू नागरिकता विहीन छन्। जुन संविधानमा वर्ड लेखिया छ त्यही लेख्नुहोस्। जुन नागरिकता विधेयकमा लेखिया छ जहाँ कुनै किसिमको विवाद छैन त्यही लेख्नुहोस् र अध्यादेश जारी गर्नुहोस्। यो कोर्टले तुरन्त त्यसलाई अन्तिम आदेश जारी गरेर रोक्यो। मलाई याद छ जुन दिन आयो अध्यादेश, त्यो दिन काठमाडौँबाटै मलाई 50 वटा फोन आयो होला, धन्यवाद दिए होला। यो समस्या केवल मधेसको समस्या बुझ्नु भएको छ भने सम्पूर्ण देशको समस्या हो। बाबु नागरिक, आमा नागरिक, छोराहरू नाबालिग हुँदाखेरि पाएन भने आज गैर नागरिक भएर बसिया छ। कहाँ जाने? राज्य र जनताको बीचको एउटै सम्बन्ध हो त्यो कागजको टुक्रा नागरिकता। त्यो भएन भने नागरिकले केही पनि पाउँदैन। किन रोके कोर्ट? 6 कोर्टसँग जवाब। संविधान बमोजिममा काम गरेका छु भने संविधान बमोजिम कार्य गर्दाखेरि संविधानमा यो छ कि छैन? संविधान भन्दा एक शब्द एक अक्षर पनि अलग उल्लेख गरिकन अध्यादेश आएको थियो, तर कोर्टले रोकिदिए। जब राजनीतिमा प्रवेश गर्छ अदालत अनि अदालतमा पनि प्रवेश गर्छ राजनीति। आज अदालतको अवस्था यही छ। देशको चुरो सर्वोच्च अदालत हो। सर्वोच्च अदालतको लिडर प्रधान न्यायाधीश हुन्। तर आज कुन अवस्था रहेछ? कसरी पत्याउने हो? सारा न्यायाधीशहरू एकातिर हुन्छन्, प्रधान न्यायाधीश अर्कोतिर हुन्छन्। 27,000 28,000 मुद्दा बाँकी छ जनताको। जुन मन लागे त्यो फैसला गर्छ, मन लागेन भने टाढ्या छ। यस्तो अवस्थामा कोर्टमाथि कसरी जनता विश्वास गर्ने? आज बन्धक भएर बसेको छ सर्वोच्च अदालत। त्यस्तो अवस्थामा सेवाग्राही विरोध गर्ने त स्वाभाविक नै हो। उसले सेवा पाउँदैन भने विरोध त गर्छ। यस्तो अवस्थामा निकास कसले निकाल्ने? जो लिडर हो
सर्वोच्च अदालतको लिडर, त्यो लिडरले निकास निकाल्नु पर्छ। यदि लिडरले निकास निकालेन भने छोडेर जानुपर्छ। यदि एकजनाको कारणले कोर्टमा केही विशेष अवस्था हुन्छ, परिवर्तन हुन्छ भने परिवर्तन गर्नको लागि तयार हुनु। सुनवाई समितिको कुरा तपाईले गर्नुभयो। सुनवाई समितिमा जति प्रतिबद्धता आज रेकर्डमा छ, समितिको रेकर्डमा छ, पल्टाएर हेर्नुहोस्। अदालतमा विकृति, विसंगति, भ्रष्टाचार छ भन्ने कबुल गर्नुभयो, कोही त दूर भयो, कोही हटेको। कुन विकृति हट्या छ, कुन भ्रष्टाचार हट्या छ, दिनादुदिन यही कुरा सुनिराख्या रहेछ भने हटाउँछु भन्ने प्रतिबद्धता दिएर जाने। सुरुमा त मैले देखेँ केही काम त भयो, केही दिन उहाँ नियुक्ति भएपछि केही कामहरू राम्रो भयो। सही होस् गलत होस् बेथिति गर्ने न्यायाधीशहरूलाई निकालियो। आज के भयो त? आज किन मौन? कहाँ कुरा मिले? त्यस कारणले यो समस्याको समाधान कोर्टमा 3 पक्ष हुन्छ, न्यायाधीश, वकिल र कर्मचारी। वकिल भन्छ छोड्नुपर्छ प्रधान न्यायाधीश, बारको डिसिजन। न्यायाधीशहरू भन्छ छोड्नुपर्छ। पत्रकारहरू त्यही कराइराखेका छन्। जनताका एउटा सजग वर्ग हो। अनि एकजनाले छोड्दाखेरि अदालत शुद्ध हुन्छ भने किन बसिराख्ने? त्यो आधार छ र अर्को आउनु त्यस्तै आउनु राम्रो आउनु त्यो ग्यारेन्टी के छ? अब त्यसपछि हामीले ऋषि धमलालाई बनाइदिनु पर्छ सर्वोच्च अदालतको। आधार हामीले खोज्नु पर्छ। त्यसको लागि हाम्रो संवैधानिक परिषद छ। गलत गर्छ भने अब कसरी सुधार हुन्छ भन्ने गर्नु पर्यो।